र हामी आज परमेश्वरको वचनलाई हामी हेर्न जानेछौँ। विशेष गरिकन यो वचन मैले आजभन्दा एक महिना अगाडिदेखि नै एक दिन मेरो है सबैजनाको के भन्नु घर परिवारमा हाम्रो स्थिति परिस्थितिहरू त्यस्तै नै भइरहेको हुन्छ। अनि कतिचोटि हुन्छ नि है चिन्ता नगर्नु भन्छ है, सबैको आफ्नो आफ्नो चिन्ता हुन्छ। वन कोठामा कसैले आमा छोरीले एक दोस्रोलाई सेयर गर्न नसके तापनि आमाको आफ्नै वेदना छ, मेरो आफ्नै वेदना हुन्छ। अनि एकचोटि मलाई त्यो साँझ मलाई राति निन्द्रा लागेन है, म छटपटिरहेको थियो मेरो घरको परिस्थिति। त्यो राति म सुत्न सकिनँ है, सुत्नै सकिनँ। मलाई 12 बज्यो निन्द्रा लाग्दैन है, 1 बज्यो निन्द्रा लाग्दैन, 2 बज्यो निन्द्रा लाग्दैन। अनि त्यो निन्द्रा नलाग्ने समयमा चाहिँ म फोन हेरेँ भने म कहिल्यै पनि त्यो अरू टाइम पास गर्नुलाई म केही हेर्दिनँ, तर म वचन पढ्ने गर्छु है, म बाइबल पढ्ने गर्छु। अनि मलाई त्यो दिन यो अयुबको किताबबाट धेरै पढ्नु मन लाग्यो। मलाई त्यो दिन प्रभुले मलाई त्यो वचन पढ्न लाउनु भयो। अनि मैले राति 1, 2, 3 च्याप्टर चाहिँ डल्लै पढेछु है। अनि त्यहाँबाट म एउटा इन्करेज, त्यो मध्यरातको अवस्थामा मेरो परिस्थिति मध्यरात भइरहेको अवस्थामा परमेश्वरले त्यो वचनबाट मसँग बोल्न भयो। आमेन, हालेलुया। परमेश्वरले त्यो वचनबाट बोल्न भयो। अनि त्यसकै सन्दर्भ यो हप्ताभरि चापाचापी हाम्रो प्र्याक्टिस भइरहेको छ, बिचमा क्लास पनि थियो है, कतिवटा प्रिपरेसन गर्न पर्ने, किनभने परमेश्वरको वचन लिएर यहाँ उभिनु भन्ने कुरो चाहिँ ख्यालचट्टा होइन है। केही न केही परमेश्वरको वचनबाट हामी हरेकलाई सन्देश पुगेका हुनुपर्छ। केही न केही वचनले हाम्रो जीवनमा काम गरेर आज त्यो जीवनमा हाम्रो केही एउटा प्रगति, उन्नति, परिवर्तन भन्ने कुरा हाम्रो जीवनमा आउन पर्छ। यस कारणले गर्दा म प्रार्थना गरिरहेको थिएँ, प्रिपेयर गर्दै थिएँ, व्यस्त भइरहेको छौँ है। अनि परमेश्वरले के बोल्नु, धेरै वचनहरू हेरिरहेको थिएँ। अनि परमेश्वरले मलाई यही वचन आज बोल्न लाउनु भएको छ। आमेन, हालेलुया। र हामी अयुबको किताबबाट, हामी सबैलाई थाहा भइरहेको, हामी अयुबको किताब जब है पहिलो च्याप्टर हामी 1 बाट पढ्यौँ भनेदेखिलाई यहाँनिर हामी पाउँछौँ अयुबको परिवार। अनि नेपाली बाइबलमा चाहिँ अयुबको जाँच भनेर पनि माथिको टपिक त्यसरी लेखेको छ, अयुबको जाँच। अनि इङ्ग्लिस बाइबलमा चाहिँ भन्छ अयुब एन्ड हिज फ्यामिली इन उज भनेर, उज भन्ने जग्गामा अयुबको परिवारले बसोबासो गरेको छ। र तपाईँहरू कसैले मलाई 1 देखि पढिदिनुहोस्, 1, 2 तपाईँले पढिदिनुहोस्। तिनी परमेश्वरसँग डराउँथे र खराब कामबाट अलग रहन्थे। तिनका 7 छोरा र 3 छोरी थिए। अच्छा, कन्टिन्यू पढिदिनुहोस्। 3, 4, 5 तिनका 7,000 भेडा बाख्रा, 3,000 ऊँट, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। यसरी अयुब पूर्वका सबै मानिसहरूमध्ये सबैभन्दा महान थिए। तिनका छोराहरूले पालो भेला भएर आफ्नो घरमा भोज दिने गर्थे औ आफूहरूसँग खानापिना गर्न आफ्ना 3 जना बहिनीहरूलाई बोलाइ पठाउँथे। भोज दिने हरेकको पालो सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीलाई बोलाएर बिहानै सबेर उठी तिनीहरू प्रत्येकको निम्ति एउटा होम बलि चढाएर तिनीहरूलाई पवित्र गर्थे, किनभने तिनीहरूले कतै परमेश्वरको विरुद्धमा पाप गरेर आफ्ना मनमा ईश्वर निन्दा गरे होलान् कि भनी तिनी सम्झन्थे। तिनी सधैँ यसै गर्थे। आमेन। यहाँसम्म हामीले पढेका छौँ। अनि अझै म अगाडि खण्ड तपाईँलाई लाँदै गर्छु। तर हामीले 1 देखि हामीले यहाँनिर 5 सम्म हामीले पढ्यौँ भनेदेखिलाई यहाँनिर अयुब कस्तो खालके मान्छे थियो, अनि अयुबको पर्सनालिटीको विषयमा यहाँ विवरण गरेको छ है। अयुब चाहिँ उज भन्ने जग्गामा बसोबासो गर्थ्यो। यहाँनिर भनेको छ अयुब चाहिँ कस्तो खालके व्यक्ति थियो भन्दाखेरि चाहिँ ब्लेमलेस है, निर्दोष अनि अपराइट, सोझो व्यक्ति, परमेश्वरको भय मान्ने अनि खराब कामबाट अलग बस्ने। अयुबलाई यसरी अयुबको विषयमा भनेको छ। अयुबको स्वभाव, अयुब कस्तो खालके मान्छे थियो भन्दाखेरि चाहिँ ऊ परमेश्वरको भय मान्ने, ऊ निर्दोष व्यक्ति थियो भनेको छ। अनि ऊ एकदमै एकदमै सोझो सही मार्गमा चल्ने व्यक्ति भनेर यहाँनिर भनेको छ। अनि दुष्ट कामबाट अलग बस्ने, अनि त्यो चाहिँ एउटा अयुबको पर्सनालिटी, अयुबको क्यारेक्टरलाई यहाँनिर सम्बोधन गरेको छ कि अयुब चाहिँ कस्तो पर्सनालिटी भएको मान्छे थियो भनेर भनेको छ। अनि दोस्रो पददेखि हामीले पढ्यौँ भनेदेखि अयुबको 7 जना छोरा छ अनि 3 जना छोरी छ। अनि त्यति मात्र नभएर अयुबको के कति छ अरे 7,000 भेडा
अनि 3000 ऊँट अनि 500 हलगोरु 500 फिमेल डङ्की भनेर यहाँनिर भनेको छ and a very large household and so that this man was the greatest of all people of the east अनि पूर्वका ती भेगमा चाहिँ सबैभन्दा के व्यक्ति भनेको छ महान व्यक्ति अयुब चाहिँ महान व्यक्ति अनि अयुबको यो भेडा बाख्रा गाई बस्तुको विवरण किन गरेको होला हामी के बुझ्न सक्छौं भने अयुब चाहिँ के रहेछ धनी व्यक्ति भनेर यहाँनिर बताएको छ कि अब त्यो जमानामा चाहिँ हजारौं गाई बस्तु जग्गा जमिनको मालिक हुनु भनेको चाहिँ अहिले चाहिँ अब करोडौं बिलियन ट्रिलियनको बिजनेस भएर पैसा रुपियाँ भएर धनी भएको जतिकै तुलनामा आउँछ एन्ड अयुब वाज अ भेरी रिचेस्ट म्यान भनेको छ अनि उ चाहिँ त्यो ठाउँमा चाहिँ उ सबैभन्दा के थियो रे महान धनी व्यक्ति थियो भनेर यहाँ भन्दैछ अब हामीले अयुब चाहिँ कस्तो रहेछ भने एउटा धनवान व्यक्ति पनि रहेछ अनि उ धनवान मात्र हैन उ तर सबैभन्दा धनीमा पनि धनी अनि महान भन्ने कुरो चाहिँ यहाँनिर हामी यो वचनको खण्डबाट हामी बुझ्न सक्दछौं अनि यहाँनिर हामी हेर्दै गयौं भनेदेखिलाई उसको छोराछोरीहरूले के गर्थ्यो रहेछ पालै पिलो बेला पख के गर्थ्यो रहेछ 4 दिन हामीले पढ्यो भने खानपिन गर्दै यसो इन्जोयमेन्ट है एउटा दाजुको घरदेखि अर्को दाजुको है त्यही जेठा दाजुको भन्दै भनेको छ त्यसरी जाँदै अनि उसको दिदी बहिनीलाई पनि सम्मिलित गरेर खानपिन गर्दै मनोरञ्जनहरू गर्ने गर्थ्यो भनेर भनेको छ अनि जब त्यसो गर्थ्यो त्यसो गर्दाखेरि अयुबले चाहिँ के गर्थ्यो रे कतै यो खानपिन यो मोज मस्ती गर्दा गर्दै यिनीहरूले कतै प्रभुको विरुद्धमा त पाप त गर्दैन गल्ती गरेन भनेर चाहिँ अयुबले छोराछोरीलाई लिएर बिहानै परमेश्वरको उपस्थितिमा गएर के गर्थ्यो रे होम बलि चढाउने काम गर्थ्यो उनीहरूको पापको प्रायश्चितको लागि बिहान भनेको छ अर्ली मर्निङ भनेर भनेको छ बिहान उठेर अयुबले परमेश्वर कहाँ गएर चाहिँ आफ्नो छोराछोरीको पक्षमा भएर चाहिँ उले बलिदान चढाएर परमेश्वरसँग केही पनि गर्ने गर्थ्यो रहेछ अन्तर बिन्ती गरेर होम बलिको पाप क्षमाको उले बिन्ती गर्ने गर्थ्यो भनेर यहाँनिर ताकि मेरो नानीहरू चाहिँ यो कुरोबाट निर्दोष रहोस् ताकि मेरो नानीहरूले चाहिँ परमेश्वरको विरुद्धमा गलत नगरेको पाओस् भनेर चाहिँ हामी यहाँनिर पाउँदछौँ अनि हामीले यहाँनिर अर्को कुरो अयुबको अझै क्यारेक्टर अर्को के देख्छौँ भने ऊ धनवान मात्र नभएर ऊ महान व्यक्ति मात्र नभएर ऊ एउटा निर्दोष र सोझो परमेश्वरको भय मान्ने व्यक्ति मात्रै नभएर पनि अयुब चाहिँ एउटा रेस्पोन्सिबल फादर पनि भएको छ आमेन अयुब चाहिँ एउटा जिम्मेवार पिता भएको छ अयुब चाहिँ एउटा असल भाव पनि यहाँनिर हामी देखा पर्छौँ अयुबको स्वभावमा हामी हेर्दाखेरि है धेरैचोटि आज हामी परिवार सम्हालेर हामी बस्छौँ तर कतिचोटि हामी हाम्रो परिवारलाई हामीले कसरी सम्हालिरहेको छौँ एउटा भाउ भएर हाम्रो भाउको जिम्मेवारी कसरी हामीले निभाइरहेको छौँ भन्ने कुरो पनि हामीले सोच्न पर्ने कुरो छ है धेरैचोटि हाम्रो कामको व्यस्तताले हाम्रो फुर्सद हुँदैन हामीले हाम्रो बालबच्चाहरूलाई समय दिन हामी पाइरहेको हुँदैनौँ के गरिरहेको छ कसो गरेको छ कता गइरहेको छ हामीलाई त्यसको वास्ता हुँदैन अनि हामी हाम्रो कामको व्यस्ततामा हुन्छौँ पैसा कमाउने काममा परिवारलाई पाल्नुपर्छ भन्ने काममा अनि हामी आफै एउटा संगति विहीन भएर हामी हिँडिरहेको हुन्छौँ तर यहाँ अयुब धनवान व्यक्ति भएर ऊ एउटा बिजनेसम्यान पनि हो यहाँनिर ऊ धेरै सम्पत्ति भएको मान्छे हो अनि ऊ एकदमै के भन्नु ऊ बिजी उसको पर्सनालिटी हेर्दा चाहिँ ऊ फ्री भएर बस्ने मान्छे चाहिँ हो जस्तो लागेन मलाई है किनभने उसको यत्रो हेरचाह गर्ने बिजनेसहरू उसको छ उसको कमाइहरू छ उसले त्यो पनि हेर्न पर्ने तर त्यो सबैको बादमा पनि उसले परमेश्वरलाई समय दिन जानेको छ आमेन उसले परमेश्वरलाई समय दिन जानेको छ अनि उसले समयमा हमेशा बिहानै उसले आफ्नो परिवारको रक्षा गर्दै परिवारको देखरेख गर्दै पनि उसले परमेश्वर कहाँ अन्तर्विन्ती गर्दै पुग्ने व्यक्ति अयुब बिहानै उठेर प्रार्थना गर्ने प्रभुको मुहार खोज्ने व्यक्ति यहाँनिर भएको छ आमेन अनि यहाँनिर हामी एउटा असल कुरो अयुबको कुरालाई देख्न चाहन्छौँ अनि मैले जब यो खण्डलाई पढ्दै थिएँ धेरै हामीले यो विषयमा हामीले वचनहरू सुन्छौँ धेरैचोटि सुन्छौँ अनि हामीले धेरै अयुबले चाहिँ कस्तो परिस्थितिमा दुःखमा अयुबले चाहिँ के गर्यो इन्ड्योर गर्यो अयुब विजय प्राप्त गर्यो अयुबले त्यो समस्या पार गर्यो अयुब चाहिँ यस्तो राइचियस मान्छे हो भनेर हामीले धेरै सुसन्देश हामी परमेश्वरको वचनबाट विभिन्न प्रभुको दासहरूबाट सुनिरहेको छौँ अनि मैले चाहिँ मेरो आँखा गएको मेरो एट्र्याक्सन गएको चाहिँ यो 1 मा अनि तल हामीले 8 मा हेर्यो भने पनि त्यहाँनिर पनि छ है अनि पहिल्यै हामीले हेर्यो भने अयुबलाई चाहिँ यस्तो
एउटा सर्टिफाई गरिदिएको छ, अयुबलाई चाहिँ यस्तो प्रमाणित गरेको छ है। अब अयुब पनि तपाईँ र म जस्तो साधारण मानिस हो, तर अयुबलाई चाहिँ आज अयुबको विषयमा पर्सनालिटी, उसको क्यारेक्टरको विषयमा यहाँनिर अयुब चाहिँ यस्तो मान्छे हो भन्दाखेरि पनि इभन परमेश्वरले पनि सर्टिफाई गरेको छ कि अयुब चाहिँ शैतानको अगाडि भनेको छ, अयुब चाहिँ मेरो दास अयुब जस्तो मान्छे तैँले संसारमा अरू भेटाएको छस्। अयुब चाहिँ सोझो मेरो भैमा हिँड्ने, ऊ चाहिँ एकदमै धार्मिक मान्छे हो भनेर चाहिँ आज परमेश्वरले पनि ठोकेर चाहिँ शैतानको अगाडि च्यालेन्ज गरेर भनेको छ। अनि यहाँ चाहिँ मेरो अयुबकोमा चाहिँ के चाहिँ यस्तो थियो कि परमेश्वरले पनि यस्तो उसलाई एउटा एप्रुभ गरेको छ। परमेश्वरले नै सिल ठोकेर भनेको छ अयुब जस्तो दास चाहिँ अरू कोही पनि यो संसारमा छैन भनेर परमेश्वरले नै शैतानसँग च्यालेन्ज गरेको छ। आमेन, च्यालेन्ज गरेको छ। अनि यसको रहस्य चाहिँ किन चाहिँ हो, अयुबलाई चाहिँ किन यति साह्रो परमेश्वरले उसको पर्सनालिटी, उसको क्यारेक्टरलाई यति सम्मान गरेर परमेश्वरले नै एउटा धाक दिएर चाहिँ गर्व गरेर चाहिँ एकदमै कन्फिडेन्टको साथमा चाहिँ भनेको छ। कतिचोटि हामी कन्फिडेन्टको साथमा हामी मानिसहरूलाई एप्रुभ गर्ने गर्छौँ है, कतिचोटि ऊ चाहिँ पक्कै हो है भनेर, तर 2 दिन बादमा हामी के हुन्छ, शिर झुकाउने भइरहेको हुन्छौँ कतिचोटि होइन। हाम्रो शिर झुकिरहेको हुन्छ। हामीले जसलाई विश्वास गर्छौँ, जसलाई हामी भरोसा गरेर हो भनेर हामी ठोकेर भन्छौँ भनेदेखि कतिचोटि त्यही प्रभुको छोराछोरीले हामीलाई धोका दिइरहेको हुन्छ, त्यही प्रभुको छोराछोरीले परमेश्वरको नामको बदनाम गरिरहेको हुन्छ। तर यहाँनिर अयुबलाई परमेश्वरले के भन्नुभएको छ, थाकतिर भनेको छ कि अयुब जस्तो व्यक्ति चाहिँ आज यो संसारमा छैन, ऊ चाहिँ एउटा यस्तो सोझो व्यक्ति छ भनिकन। अनि अयुबलाई परमेश्वरले किन चाहिँ यति साह्रो एप्रुभ गर्ने बाध्यतामा यति साह्रो उहाँले च्यालेन्ज गरेर शैतानसँग च्यालेन्ज गरेर भन्न पुग्यो भनेर भन्दाखेरि चाहिँ अयुब चाहिँ के हो, म्यान अफ इन्टिग्रिटी है। अयुबको सबैभन्दा मनपर्ने क्वालिटी चाहिँ अयुब चाहिँ इन्टिग्रिटी भएको मानिस। इङ्ग्लिसमा इन्टिग्रिटी शब्द को मैले हेर्दै गर्दाखेरि अनेस्ट मान्छे, एकदम इमान्दार अनि भनेछ क्यारेक्टरमा, मोरल क्यारेक्टरमा को प्रिन्सिपलमा चाहिँ ऊ एकदमै होल भएको मान्छे, कन्फर्म भएको मान्छे, उसको आचरणशील स्वभाव, उसको सोझोपनबाट, उसको इमान्दारितामा चाहिँ ऊ नहल्लिने, ऊ पूर्ण भएको मान्छे भनेर इङ्ग्लिसमा त्यसको डिक्सनरीले पनि यो शब्द कोषले पनि यसरी बुझाउँदछ कि मोरल क्यारेक्टरमा पनि, त्यो प्रिन्सिपलमा पनि ऊ के भएको, होलनेस भएको, पूर्ण भएको मान्छे। उसलाई कहीँ पनि हामीले ऊ चाहिँ यसमा चुक्यो भनेर गल्ती नभेटाउनु सक्ने, यति साह्रो उसको चरित्रमा पनि ऊ यति साह्रो असल भएको व्यक्ति भनेर पाउँदछौँ। अनि ऊ चाहिँ के रहेछ, एउटा इमान्दार व्यक्ति चाहिँ परमेश्वरले चाहिँ अयुबलाई भेटाएको छ। अनि इमान्दार व्यक्ति चाहिँ कस्तो व्यक्ति रहेछ भन्दाखेरि पनि परमेश्वरको एक्सपेक्टेसनमा चल्ने व्यक्ति। आमेन। इमान्दारी व्यक्ति चाहिँ यस्तो व्यक्ति हो जो चाहिँ परमेश्वरले चाह गर्नुभएको, परमेश्वरले एक्सपेक्ट गर्नुभएको अनुसार चाहिँ चल्ने व्यक्ति चाहिँ अयुब भेटाएको छ। परमेश्वरले एक्सपेक्टेसन हामीलाई राख्नुहुन्छ प्रियहरू। आज परमेश्वरको रगतले किनेको हामी छोराछोरी भयो भने उहाँले पनि, आज उहाँ हाम्रो पिता हुनुहुन्छ भनेदेखिलाई उहाँले पनि आफ्नो छोराछोरीप्रति केही न केही एक्सपेक्ट गर्नुहुन्छ। आमेन। उहाँले एक्सपेक्ट गर्नुभएको छ। अनि अयुब चाहिँ किन यस्तो उसले एउटा स्याबासी उसले पाएको छ भन्दाखेरि चाहिँ अयुब चाहिँ इमान्दार थियो। अनि अयुबले चाहिँ परमेश्वरले एक्सपेक्ट गर्नुभएको, परमेश्वरले चाहनु भएको अनुसार जीवन उसले जिएको छ। त्यो चाहिँ ऊ इमान्दारितामा ऊ चलेको थियो। तर अब यस्तो है सुरुकै पदले भनिदिएको छ कि अयुब चाहिँ के छैन, ऊ निर्दोष छ, उसकोमा यो छैन। अनि अयुबको क्यारेक्टर हेर्दा ऊ एकदमै बिग्रेको मान्छे भेटाउँछौँ कि हामी भेटाउँदैनौँ। अयुब चाहिँ एकदमै सोझो मान्छे हामी भेटाउँछौँ। तर अयुबलाई कत्रो ठुलो के आएको छ, समस्या आएको छ है। के उसले त्यो डिजर्भ गर्छ? उसले त्यो डिजर्भ गर्दैन। अयुबले डिजर्भै गर्न नसक्ने कुरो उसको जीवनमा भएको छ है। अनि धेरैचोटि परमेश्वरको सेवकाईहरूमा, परमेश्वरको सेवक सेविकाहरूमा अथवा परमेश्वरको मण्डलीहरूमा कतिचोटि हामी एउटा परमेश्वरमा लगनशील भएर हाम्रो सेवकाईमा हामी बढिरहँदा, हामी राम्रै कुरो गरिरहँदा, हामी राम्रै बाटोमा हिँडिरहँदा, सबै कुरो राम्रै हुँदा हुँदा पनि आज हामीले डिजर्भ नगर्ने परिस्थिति आइरहेको हुन्छ। हामीले डिजर्भ गरेको हुँदैनौँ, तर आज हामीलाई त्यस्तो समस्याले घेरिरहेको हुन्छ। अनि आज हामी यहाँ पाउँदैन अयुब चाहिँ मातेर हिँड्थ्यो, अयुब चाहिँ एउटा असल बाउ थिएन, अयुब चाहिँ के अरे कान्छी बुढी बिहा गरेर बसेको थियो, केही यस्तो
गल्ती हामी पाउँदैनौँ अनि धेरैचोटि हामी जज गर्छौँ, धेरैचोटि हामी कसैको कसरी न्याय गर्छौँ भनेदेखिलाई फलाना सङ्गतिमा हिँड्दैन नि, फलाना यस्तो गर्दैन नि, त्यही कारणले गर्दा के भएको यस्तो परिस्थिति आएको भनेर हामी त्यस प्रकारले जज गर्छौँ। तर हामी जब अयुबको जीवनमा हेर्छौँ भनेदेखि के अयुबले यस्तो प्रकारको समस्या झेल्ने स्थिति थियो उसको? ऊ त्यस्तो बाटो बिराएर हिँडेको व्यक्ति थियो? ऊ त राइचियस मान्छे थियो, ऊ त राइचियस थियो, ऊ त एकदमै धार्मिक मानिस, ऊ त एकदमै सोझो प्रभुको भयमा हिँड्ने मान्छे थियो। तरै पनि आज यस्तो व्यक्ति कहाँ चाहिँ के आएको छ? परिस्थिति आएको छ, हामी यहाँनिर पाउँदछौँ। तर हामी अझै एउटा वचनलाई पढ्छौँ, तर त्यो पढ्नभन्दा अगाडि हामी हेर्छौँ अनि शैतान पनि यहाँनिर एउटा छक्क पर्ने कुरो के परमेश्वरलाई यस्तो भरोसा दिलाउने व्यक्ति पनि संसारमा छ भन्ने कुरो चाहिँ अयुबले शैतानले यो कुरोलाई फिल गरिरहेको छ, शैतानले यो कुरोलाई थाहा गरिरहेको छ कि अनि भन्दछ कि तपाईँ जस्तो व्यक्ति परमेश्वरलाई पनि यसरी भरोसा गर्ने के यस्ता मान्छेहरू छ के, पाउँछ के भन्ने एउटा क्वेसन मार्क है भन्ने कुरो पनि आइरहेको हामी यहाँनिर पाउँदछौँ। तर यहाँनिर चाहिँ अयुबलाई चाहिँ भेटाएको छ। आमेन। अयुबलाई चाहिँ भेटाएको छ। हामी पढिदिउँ अयुब 13:15 कसैले पढिदिनु होस्। उहाँले मलाई मार्नु भए तापनि म ढुकचुक मान्ने छैन, म अझै मेरो मामिला उहाँको सामने पेश गर्नेछु। उहाँले मलाई मार्ने अवस्थामा केही गरे तापनि म के हुनेछु न, मेरो मनमा सङ्कोच राखेर मेरो इमान्दारिता, मेरो बनिसकेको मेरो इमान्दारिता र मेरो चरित्रलाई चाहिँ म यो परिस्थिति आउँदा म यताउति हुने छैन, तर म अझै के भएर जानेछु अरे, म अझै भएको कुरोलाई बनाउँदै बनिँदै चाहिँ म जान्छु भनेको छ। आमेन। उसले चाहिँ यो परिस्थिति झेल्दै गर्दाखेरि भनेको कुरा हो, यो चाहिँ उसको सबै सुधारमा आइसकेर भनेको होइन। तर म यस्तै मलाई प्रभुले मार्ने स्थितिमा आए तापनि, मेरो जीवनमा मृत्यु आउने अवस्था भए तापनि, मलाई यस्तो समस्याको पहाडले थिचे तापनि म चाहिँ के हुने छुइनँ, मेरो मन चाहिँ म यताउति पार्ने छुइनँ, तर मैले गर्दै गरेको कुरोमा म अझै राम्रो भएर बलियो भएर बढ्छु भनिरहेको छ। हालेलुया। अझै राम्रो भएर बढ्छु भन्ने कुरो आइरहेको छ। तर आज हामी कतिचोटि के हुन्छौँ भने अलिकति परिस्थिति आयो, अलिकति समस्याले थिच्यो, आज हामी परमेश्वरमा भरोसा र विश्वास राखेर बढ्नका साटो चाहिँ हामी निरुत्साहित भएर के भइरहेको हुन्छौँ, हामी फरवर्ड हुनुको बदलीमा हामी ब्याकवर्ड भइरहेको हुन्छौँ। परमेश्वरको उपस्थितिमा अझै म अगाडि बढ्छु, प्रभुको मुहारलाई म खोजी गर्दै म अझै उहाँलाई भरोसा गर्नु छोड्दिनँ भन्नेको सट्टामा चाहिँ हामी आज पछि हट्ने भइरहेको हुन्छौँ। अनि अयुबको जीवनमा यस्तो जाँच आइरहेको छ, अयुबको जीवनमा यस्तो खालके के भन्नु परीक्षा आएको छ, उसको यस्तो विश्वासको, उसको इमान्दारिताको, उसको निर्दोषताको हरेक कुरोको जाँच यहाँनिर भइरहेको छ। अनि त्यो जाँच पनि परमेश्वरले नै अनुमति दिएर गरेको जाँच छ यहाँनिर है। परमेश्वरले जसलाई अगाधै प्रेम गर्नुहुन्छ भने उहाँले पनि उहाँको छोराछोरीबाट केही उहाँले जाँच गर्नुहुन्छ। मेरो छोराछोरीले कतिको यस्तो कुरोमा पनि गर्न यो स्थिर रहन सक्छ भन्ने कुरोको जाँच हुँदछ। अनि अयुब चाहिँ के भएको छ भने एउटा आगोको भट्टीमा परेर खरिँदै गरेको सुन जस्तै यहाँ खारिरहेको छ। आमेन। खारिरहेको छ। अनि अयुब चाहिँ अन्तमा के भएको छ, एउटा निखुर सुन जस्तै भएर ऊ त्यो परिस्थितिमा सामना गरेर परिपक्व भएर ऊ निस्केको छ। आमेन। परिपक्व भएर निस्केको छ। अयुबको जीवनमा चाहिँ आगोमा खारेको सुन जस्तै अयुबको जीवनमा जाँच। अनि हाम्रो जीवनमा प्रियहरू आज आफ्नो आफ्नो स्ट्रगल यहाँ पोखायो भने के निस्किन्छ। तर आज यो स्ट्रगलमा पनि अयुब जस्तै हामी इन्टिग्रिटीको साथमा हामी अनेस्टी भएर परमेश्वर हामी पक्रिरहन्छौँ भनेदेखिलाई आज हामी चाहिँ के हुँदो रहेछौँ, हामी बिलेर सकेर जाँदैनौँ, तर हामी निखुर सुन भएर अझै चम्किलो भएर हामी निस्केर आउँछौँ। हालेलुया। र म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँको परिस्थितिमा अहिले सुधार आएको देखिरहनु भएको छैन, तर आज अयुबको यो जीवनबाट हामी सिकौँ कि आज उसले त्यस्तो परिस्थितिमा पनि गिभअप गरेको छैन, किनभने उसले डिजर्भ गर्दैन, तर धर्मी जनहरूलाई पनि आउँछ। डिजर्भै नगर्ने, डिजर्भ हामीले जुन कुरोको हामी योग्य छैनौँ त्यो परिस्थिति हामीलाई आउँछ, तर अयुबले परमेश्वरलाई आराधना धन्यवाद नै चढाएको छ। हालेलुया। हालेलुया। र हामीले 6मा अब हेरौँ हामी है, अझै 6 र 7 तपाईँले पढिदिनु होस्। यहाँसम्म त हामीले अयुबको कतिपय जीवनको विषयमा हेऱ्यौँ, अनि हामीले अयुबको सेक्रिफिसियल लाइफ परमेश्वरप्रति हामीले हेरेको छौँ, अयुबको इमान्दारिताको कुरामा हामीले हेरेको छौँ। अब यो इमान्दारितामा रहँदै पनि अब यहाँनिर अयुबलाई जाँच आयो भन्ने कुराको चर्चा हामीले गरिरहेको छौँ। पढिदिनुहोस् 6 र 7 तपाईँले। एक दिन स्वर्गीय जनहरू परमप्रभुको सामने उपस्थिति हुँदा शैतान पनि तिनीहरूसँग थियो। तब
के गर्दै थिइस्? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। ओके, 6 र 7 मा यहाँनिर परमेश्वरको चाहिँ शैतानसँग बात भएको छ। स्वर्गीय जनहरू चाहिँ सन्स अफ गड, परमेश्वरको छोराहरू यहाँनिर परमेश्वरको उपस्थितिमा आइपुग्दाखेरि त्यहाँनिर सँगसँगै शैतान पनि आएको छ भनेको छ। अनि शैतान चाहिँ तिनीहरूको बिचमा चाहिँ आएको भन्ने कुरो यहाँ बताएको छ। अन्त परमेश्वरले चाहिँ शैतानलाई सोधेको छ, एन्ड लर्ड सेड टु सेटन, फ्रम वेयर डु यु कम भनेको छ। तँ कहाँबाट आएको भन्दाखेरि शैतानको उत्तर के रहेछ त? यहाँनिर त्यसकै तल के भनेको छ? पृथ्वीमा चारैतिर घुमफिर गर्दै पृथ्वीमा के गर्दै रहेछ शैतान? पृथ्वीमा चारै त कहाँबाट आएको भने म त बिउ तल्लो ओपो पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तर म यहाँ घुमफिर गर्दै के गरिरहेको छु? घुम्दै आएको छु। द्याट मिन्स शैतान, डेभल इज एट वर्क। ऊ सर्वे गरिरहेको छ है, कहाँनिर विश्वासीहरू कहाँ कमजोर हुँदैछ, कहाँ के हुँदैछ, घुमिने रहेछ। यसले गर्दा शैतान चाहिँ हात खुट्टा बाँधेर छपक्कै बस्छ भनेर हामी यहाँ बुझ्दैनौँ, तर शैतान चाहिँ के गरिरहेको छ? ऊ पनि काममा छ। पूर्वदेखि पश्चिम, पश्चिमदेखि के हुन्छ? पृथ्वीको भने चाहिँ यहाँ यो उचको जग्गामा भनेको छैन, तर पृथ्वीको अल्लो छेउदेखि पल्लो छेउदेखि सबैतिर म के गरिरहेको छु? घुमेर चाहिँ आएको छु भनेर भनेको छ। अनि आज शैतान पनि काममा छ। त्यसले कहिले चाहिँ यो धर्मीजनहरूलाई को केही कमजोरी भेटाउँला म पनि गाँजौँला भन्ने त्यो हामी हेर्छौँ। पहिलो पत्रुस 5:8 र 9 पनि पढिदिनु होस् तपाईँले। त्यसलाई नै सपोर्ट गर्नको लागि यो भर्स पनि म पढ्न चाहन्छु। सचेत रहो, जागा रहो, तिमीहरूको विरोधी शैतान कसैलाई भेटाउला र मिलिहालु भनेर गर्जने सिंह जस्तै खोजेर हिँड्छ। सचेत रहो, जागो रहो भनेर यहाँ पहिलो पत्रुस 5:8 र 9 ले भन्दछ। तिमीहरूको विरोधी शैतान चाहिँ के हेरे त? कति बेला मौका पाउँछ र के गर्छ? मिलिहाल्नुलाई चाहिँ को जस्तो गर्जने सिंह जस्तै भनेको छ। लाइक अ रोरिङ लायन भन्छ है। गर्जने सिंह जस्तै चाहिँ कति बेला मौका पाऊँ, कति बेला कुन कुरोमा फेला पारौँ भनेर चाहिँ गर्जने सिंह जस्तै चाहिँ के गरिरहेको छ? घुमिरहेको छ। हामीलाई भ्रममा पार्नु। हामी भन्छौँ शैतान चाहिँ झुटको पिता हो भनेर, डिसिभर हो, झुटा एउटा हामी झुटको पिता हो। अनि उसले चाहिँ जहिले पनि एक्टिङ गर्छ। यस यहुदाको कुलको सिंह उहाँ राजा हुनुहुन्छ, तर शैतानले जहिले पनि अनुकरण गर्न खोज्छ। अनि गर्जने सिंह जस्तै कहिले चाहिँ विश्वासीहरूलाई कहाँनिर भेटाउनलाई, गाँच्नलाई चाहिँ के गरिरहेको छ अरे? हिँडिरहेको छ, घुमिरहेको छ, काममै छ। अनि यसै कारणले मण्डलीलाई परमेश्वरको वचनले भनेको छ, सचेत रहो र के हो? जागो रहो। सचेत रहो, जागो रहो। परिस्थितिको बिचमा पर्दाखेरि पनि तपाईँको विश्वास गुमाएर लथालिङ्गे जीवन जिउने होइन। त्यतिखेर तपाईँ सचेत रहनुहोस्, त्यतिखेर तपाईँ होसियारी रहनुहोस्। आज किन यो कुरो भइरहेको छ? कि कतै शैतानले गाँच्नका लागि त यो कुरोमा मलाई कमजोर भेटाउनुलाई गाँच्नलाई तयार छैन। सचेत रहनुहोस्, जागो रहनुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरलाई भरोसा गर्नुहोस्, परमेश्वरको मुहारलाई खोजिरहनुहोस् जसरी अयुबले खोजिरहेको छ। आमेन, हालेलुया। तर यहाँनिर हामी 8 को खण्डलाई पढौँ फेरि। 8 पढिदिनुहोस्। अब परमप्रभुले शैतानलाई सोध्न भयो, के कहिले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने पृथ्वीमा त्यो जस्तो निर्दोष र सोझो जीवन व्यतीत गर्ने मानिस कहिले काहीँ पाउने छैन। शैतान पनि यहाँनिर चलाक छ। यहाँनिर परमेश्वरले शैतानलाई भनेको छ, तैँले मेरो दास अयुब, तैँले मेरो दास अयुबलाई चिन्छस्, जान्दछस्? यो पृथ्वीमा भएको यो व्यक्ति, ऊ जस्तो व्यक्ति यो पृथ्वीमा कोही छैन जो निर्दोष, जो सोझो, जो परमेश्वरको भय मान्ने अनि दुष्ट कामहरूबाट अलग बस्ने मानिस भनेर यहाँनिर भनेको छ। अनि शैतानले भन्दछ, के अयुब साँच्चै नै केही कुरोको लागि तपाईँसँग डराउँदैन त भनेर शैतानले परमेश्वरसँग पनि प्रश्न गरिरहेको छ। अनि शैतानले भनेको छ, किन चाहिँ ऊ इमान्दार हुँदैन, किन चाहिँ ऊ त्यस्तो हुँदैन? किनभने तपाईँको पुरा प्रोटेक्सन छँदैछ त। तपाईँले उसलाई सुरक्षा दिएर, सुरक्षाको बेरा लगाइदिइकन सबै कुरोमा आशिष दिएर, उसको हातको कमाइहरूमा आशिष दिएर, उसको सबै सम्पत्तिहरूमा तपाईँले आशिष दिएर, तपाईँले सुरक्षा दिएर राखिहालेको छ। अन्त किन चाहिँ सोझो हुँदैन, किन चाहिँ ऊ जस्तो मान्छे यो संसारमा हुँदैन भन्ने प्रश्न चाहिँ शैतानले परमेश्वरलाई पनि यो च्यालेन्ज गरिरहेको छ। त्यसरी सोधेर के अरे शैतानले अयुबको विषयमा भनिरहेको छ। अनि भनेछ, तपाईँले आफ्नो हात हटाउनुहोस् न त, तपाईँको सुरक्षाको हात हटाउनुहोस्, तपाईँले बेरा लगाएको त्यो सुरक्षा हटाएर हेर्नुहोस्, तपाईँको
अयुबलाई। अनि म भन्छु अयुबले चाहिँ तपाईलाई श्राप छ। जब उसलाई यो कुरो आपतकालीन उसको स्थिति आउँछ, तपाईको हात जब हट्छ नि, त्यतिखेर चाहिँ अयुबले तपाईलाई श्राप छ भनेर शैतानले चाहिँ परमेश्वरसँग यो वार्तालाप गरिरहेको छ। अनि परमेश्वरले यहाँ एउटा च्यालेन्ज, एउटा के भन्छ चुनौती दिएको छ। परमेश्वर र शैतानको चाहिँ अयुबको सन्दर्भमा चाहिँ के भएको छ, चुनौती भइरहेको छ, एकदम च्यालेन्ज भइरहेको छ, एकदमै ठोकाबाजीको साथमा अयुबको विषयमा कुराकानी यहाँ भइरहेको छ। अनि परमेश्वरले पनि ओके तेरो च्यालेन्जलाई म एक्सेप्ट गर्छु, ल त तैँले मेरो अयुबलाई के गर्छस्, तैँले जे गर्न चाहन्छस् गर, तर मात्र यसको के चाहिँ नगर, उसको जीवनलाई तैँले उसको प्राणलाई नलि भन्ने कुरो भएको छ है। अनि हामी यो धेरै लामो कुरो छ, तर हामीले पढ्दै गयौँ भनेदेखिलाई अयुबको जीवनमा सबै कुरो के भएको छ, उसको ऊ धनवान व्यक्ति थियो। अब ऊ धनवान व्यक्तिदेखि ऊ केमा आएको छ, जिरो लेभलमा आएको छ, शून्यतामा आएको छ। उसको ऊ त्यति कति गाई बस्तुले ऊ भएको, अनि सुन्दर सुन्दर छोराछोरी भएको व्यक्ति, असल व्यक्ति। त्यहाँ हामीले 13 दिन पढ्दै गयो भने को एकजना व्यक्ति आउँछ, एउटा खबर लिएर आउँछ है, तपाईँको यस्तो यस्तो उठलाई यसरी मारिदियो, या त एउटा हुरी बतास आएर तपाईँको छोराछोरीलाई थिचेर मार्यो, गर्दै गर्दै सबै सखाप भएको कुरो यहाँनिर हामी पढ्दै घरमा स्टडी गर्नुहोस्। तपाईँले सबै सखाप भएको कुरो हामी पाउँछौँ, सबै कुरो सखाप भएको कुरो पाउँछौँ। र 8को पदमा फर्केर म फेरि आउँदैछु। यहाँनिर परमेश्वरले परमेश्वरको दास अयुबको विषयमा यहाँ के गरेको छ, टेस्टिफाई गरेको छ। परमेश्वरले गवाही दिएको छ। परमेश्वरले यो अयुब दासको विषयमा गवाही दिएको छ, मेरो दास पृथ्वीमा यो ऊ जस्तो मानिस कोही छैन, परमेश्वरको दास। अनि यस्तो व्यक्ति चाहिँ तैँले कहिले भेटाउँदैनस् भनेर शैतानलाई परमेश्वरले ठोकेर टेस्टिफाई गर्न भएको छ। आज के हामी परमेश्वरको मुखबाट परमेश्वरले गवाही दिने त्यस्तो टेस्टिमनी हामी बनाएर हिँड्न सकेको छौँ? किन यो कुरो गर्यो भन्दाखेरि अयुबको अनेस्टी, अयुबको इन्टिग्रिटीलाई परमेश्वरले कदर गर्नुभएको छ। आमेन। अनि परमेश्वरले मेरो दास भनेर भन्नुभएको छ। यहाँनिर मेरो रेभरेन्ड अयुब भनेको छैन, पास्टर अयुब भनेको छैन, यहाँनिर फलाना फलाना ठुलो उपाधि पाएको व्यक्ति भनेर सम्बोधन गरेको छैन। यहाँनिर भनेको छ संसारमा भनेको सबैभन्दा धनवान व्यक्ति अयुब भनेर परमेश्वरले भनेको छैन, तर परमेश्वरले भनेको छ माई सर्भेन्ट। आमेन। मेरो दास अयुब भनेर यहाँनिर भनेको छ। आज धेरैचोटि सर्भेन्ट भन्ने कुरो हामी यही भन्छौँ, कसै सर्भेन्ट छ भने उसको को हुन्छ, मालिक हुन्छ। अनि त्यो सर्भेन्टले, त्यो सेवकले चाहिँ के गर्छ, आफ्नो मालिकको सेवा गर्ने गर्छ। हालेलुया, सेवा गर्ने गर्छ। अनि आज कतिचोटि यो सेवामा, यो इमान्दारिताको सेवामा, यो हाम्रो के भन्छ सोझोपनमा, यो इमान्दारिताको सेवकाईमा आज हामी कतिचोटि सर्टिफिकेटको फ्रेम बनाएर फलाना फलाना ट्रेनिङ गरेर परमेश्वरको दासले यो उपाधि पायो भनेर लामो लबेदा लगाएर ठुलो खदाहरू लगाएर परमेश्वरको दासले यो सेवकाई गर्यो भनेर हाम्रो ट्रफीहरू पाएर, हाम्रो सोभिनियरहरू पाएर, हाम्रो ताकहरू सायद सबै सर्टिफिकेटले भरेको हुन्छ। तर पनि कतिचोटि यो दिनमा सेवकाई गर्नेहरू, हामी सबै प्रभुको जनहरू, सेवकहरू, आज हामी यस्ता फेथफुल सेवक चाहिँ बन्न सकिरहेको हुँदैनौँ। हाम्रो फ्रेममा सजेको हुन्छ द सर्भेन्ट अफ द लर्ड भनेर, तर के आज हामी त्यो सर्भेन्ट भएर, त्यो इमान्दारी सर्भेन्ट भएर कि प्रभुको सेवा गर्ने भएको छौँ? नाम त हाम्रो तकमाहरू पाएको त थुप्रो हुन्छ, थुप्रो हुन्छ, तर के आज हामी अयुब, यहाँनिर विपरीत परिस्थिति छ हो। मान्छेहरू परिस्थिति आउँदा है, कतिचोटि आउँदाखेरि हामी बेसी प्रभुको मुहारलाई खोजी गर्ने गर्छौँ होइन, दुःख आइपर्दा हामी खोजी गर्ने गर्छौँ। तर यहाँनिर त अयुब त धनवान व्यक्ति थियो, अयुबको त सबै सम्पन्न भएको व्यक्ति थियो, तर पनि अयुबको इमान्दारितालाई हामी यहाँ देख्छौँ परमेश्वरप्रति। तर आजका दिनहरूमा हामी सेवकाईहरूमा हामी एउटा जिरो लेभलमा हुन्छौँ। हाम्रो सेवकाईको सुरुवातमा केही पनि हुँदैन, त्यतिखेर हामी यति साह्रो सोझो इमान्दार भएर सेवकाई गर्दै जान्छौँ। अनि हाम्रो परमेश्वर चाहिँ हामीलाई जहाँ कति राख्ने हुनुहुन्न, उहाँले चाहिँ हामी पुच्छर हुने अवस्थामा छौँ भने हामीलाई उचाल्दै उहाँले शिर बनाउने परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले हामीलाई शिर तुल्याउनुहुन्छ। उहाँले कहिले पनि हामीलाई घटी र कमी र दुःखमा राख्नु हुँदैन, तर त्यो परिस्थितिबाट उठाउँदै परमेश्वर चाहिँ उचाल्ने व्यक्ति हुनुहुन्छ। हालेलुया। उहाँले हाम्रो गरिबीमा साथ दिँदै, उहाँ आशिष दिँदै, थप पनि आशिष दिँदै, उहाँ मल्टिप्लाई गर्दै आशिष दिँदै लाने परमेश्वर हुनुहुन्छ। हामीलाई जहाँ कति उहाँले राख्नुहुन्न, उहाँले हामीलाई बढाउँदै उठाउँदै आशिषमय जीवन दिँदै लान्छ। तर के
प्रश्न ठुलो हाम्रो जीवनमा गर्न पर्नेछ। आज हाम्रो जीवनमा परमेश्वरले हामीलाई तलको अवस्थादेखि माथि पुर्याउँदाखेरि के आज हामी यस्तै फेथफुल सर्भेन्ट भएका छौँ? के हामी आज यस्तै विश्वासयोग्य सेवक भएको छौँ जसमा परमेश्वरले धाकको साथमा भन्न सक्छ, फलाना रिता, फलाना पास्टर, म गर्व गर्छु तिम्रो इमानदारीको लागि भनेर? के परमेश्वरले त्यसरी हामीलाई भन्न सक्छ? यो आज हामी आफै प्रश्न गर्ने समय आएको छ। आज हामीले धेरै धेरै ट्रेनिङ गरेर सर्टिफाई भएर हुँदैन प्रियहरू, त्यसको तकमा पाएर हुँदैन। तर आज हामी साँच्चै नै अयुब जस्तै विश्वासयोग्य, लोयल, इङ्ग्लिसमा लोयल वर्ड, यो एउटा स्ट्रङ वर्ड छ। के भन्नु, अब अरू नेपालीमा म शब्द पाउनु सक्दैन, तर लोयल, अयुब चाहिँ एउटा लोयल व्यक्ति। ऊ दरो, उसको कमिटमेन्टमा ऊ नचुक्ने व्यक्ति, उसको कमिटमेन्टमा ऊ दरो भएर बस्ने व्यक्ति चाहिँ आज हामी अयुबलाई भेटाउँदछौँ। उसले कस्तो कस्तो उसको जीवनमा आयो तर पनि ऊ लोयल सर्भेन्ट भएर बसेको छ। नि मेरो दास अयुब भनेको छ। आज हामी परमेश्वरको कस्तो दास भएको छौँ? कस्तो दास भएको छौँ? परमेश्वरको नामलाई बेचेर खाने दास भएको छौँ कि आज परमेश्वरले दिनुभएको आशिषलाई हामीले दुरुपयोग गर्दैछौँ कि? अनि हामी दास भन्ने कुरा गर्छौँ, तर आज दासले चाहिँ जहिले पनि मालिकको चरणमा बसेर सेवा गर्छ। अनि उसको इमान्दारिताले गर्दा आज उसलाई एउटा कोठा मात्र होइन, सबै कोठाको जिम्मेवारी दिन थाल्छ। जब त्यो सेवकलाई चाहिँ विश्वासयोग्य भेटाउँछ। अविश्वासयोग्य काम गर्ने एउटा सर्भेन्टलाई हामीले अनफेथफुल भेटायो भनेदेखिलाई भएको कुराहरूलाई पनि हामी तालाचाबी लगाइदिन्छौँ, किन हामी भरोसा गर्न सक्दैनौँ। परमेश्वरको राज्यमा काम गर्नको लागि हामी कस्तो सेवक बनेको छौँ? के हामी त्यो विश्वासयोग्य सेवक छौँ? कि हामी तकमा मात्रै लिएर म फलाना दास भन्ने चाहिँ नाम लाग्छ, तर के हामी दासको सेवकाई गर्दैछौँ? के हामी त्यो दास बनेका छौँ? यो एउटा लिडर्सहरूलाई मात्रै नभने हामी सबै मण्डलीको लागि यो कुरा आएको छ। हामी कस्तो प्रकारले सेवा गर्दैछौँ? अनि मैले सेवा गर्दाखेरि चाहिँ यहाँ उभिएर फुल टाइम मिनिस्ट्री गर्नेलाई मात्रै भनेको छैनौँ, तर यीशु ख्रीष्टको रगतले किनिसकेर तपाईँले उद्धार प्राप्त गरेर परमेश्वरको सन्तान बनिसक्नु भएको छ भने तपाईँहरू सबै परमेश्वरको सेवक हुनुहुन्छ। तपाईँ आफ्नो परिवारमा कस्तो सेवा गर्दै हुनुहुन्छ? तपाईँ आफ्नो व्यक्तिगत जीवनमा कस्तो सेवा पुर्याउँदै हुनुहुन्छ? आज यो मन्दिर परमेश्वरको जीवनलाई कस्तो प्रकारले सेवा पुर्याउँदै तपाईँ बढ्दै हुनुहुन्छ? आज यो बडो सोच्ने कुरा आएको छ कि आज हामी ठुल्ठुलो उपाधि पाएर मात्रै, त्यो नाम कमाएर मात्रै हिँड्दैछौँ कि हामी साँच्चै नै परमेश्वरको त्यो सेवक बनिन सकेको छौँ? अनि आज हाम्रो तकमाहरू चाहिँ, हाम्रो सर्टिफिकेटहरू चाहिँ त्यो फ्रेम झुन्डाको होइन प्रियहरू, तर आज हाम्रो सर्टिफिकेट चाहिँ त्यही हो कि हामी चाहिँ परमेश्वरको रगतले किनिएको खुन खरिदा जनहरू, परमेश्वरको छोराछोरी, अनि त्यही नै हो परमेश्वरको सेवक। आमेन। उनी नै हो परमेश्वरको चाहिँ। परमेश्वरले हामीलाई रिकग्नाइज गर्न भएको छ, उहाँको रगतको छाप लगाएर हामीलाई सर्टिफाई गरिसक्नु भएको छ। यो चाहिँ मेरो दास, मेरो छोरा छोरी हो भनेर परमेश्वरले हामीलाई रिकग्नाइज गरिसक्नु भएको छ प्रियहरू। यस कारणले गर्दाखेरि आज हामी कमिटेड, अयुब जस्तै हामी कमिटेड हुन पर्यो, हामी समर्पित हुन पर्यो। हाम्रो परिस्थितिको बिचमा हुँदाखेरि पनि हामी समर्पित हुन पर्ने कुराहरू यहाँ आएको छ। जब परमेश्वरको दास भन्ने कुरा आयो, दास भन्ने कुरो सुनेपछि हामीलाई राम्रो लाग्दैन है। दास, सर्भेन्ट भनेपछि हामीलाई राम्रो लाग्दैन। सर्भेन्ट, सेवक भनेपछि थिचोमिचो गर्ने कुराहरू है। एउटा सर्भेन्ट भन्ने शब्द आयो भने चाहिँ अलिकति तलको, अलिकति उसलाई इलिट्रेट गर्ने, अलिकति दुर्व्यवहार गर्ने, अलिकति हेप्ने भन्ने कुराहरू आउँछ है। अनि जब शैतान पनि यहाँ यस्तो धूर्त भएको छ, जब परमेश्वरको दास भन्ने कुरा आउनु बित्तिकै शैतानले पनि, सर्भेन्ट भन्नु बित्तिकै शैतानले पनि सफरिङ भन्ने कुरालाई ल्याएको छ, पीडा भन्ने कुरो ल्याएर चाहिँ आज परमेश्वरलाई पनि हल्लाइदिनु खोज्ने जस्तै शैतानले चाहिँ गरेको छ। ओके, तपाईँको दास ठिकै छ, अब म पनि सर्भेन्टलाई चाहिँ म पनि सफरिङ ल्याएर हेरौँ भन्ने कुरो चाहिँ यहाँनिर आएको छ। तर आज हामी जब परमेश्वरमा विश्वासयोग्य भएर हामी रहन्छौँ भनेदेखिलाई विश्वासयोग्यले चाहिँ आज हामी परमेश्वरको अगाडि अनर पाउँदो रहेछौँ। हालेलुया। जब हामी विश्वासयोग्य हुन्छौँ परमेश्वरको अगाडि हामीले आदर पाउँदो रहेछौँ, उहाँले हामीलाई आदर गर्नु हुँदो रहेछ है प्रियहरू। जब हामी विश्वासयोग्य हुन्छौँ भने परमेश्वरले हामीलाई आदर गर्नुहुन्छ। यस कारणले गर्दा परिस्थितिको बिचमा हामी के हुनपर्छ? विश्वासयोग्य हुनुपर्छ। आमेन। अयुबको जीवनमा आयो, डरलाग्दो कुराहरू आयो। अब धेरै पढिरहने समय छैन, तपाईँले पढ्नुहोस् घरमा गएर। डरलाग्दो, उसको त सखापै भएको छ, सब
सबै नोक्सान भएको छ। त्यति मात्र हैन, 2 अध्यायको च्याप्टरलाई हामी च्याप्टर 2 लाई हामीले पढ्यौं भनेदेखिलाई चाहिँ अब त्यो पनि भएन त, अब उसको शरीरलाई नै एट्याक गर्नुपर्छ, अब नभएर पो त्यस्तो भएको भन्ने शैतानले कुरो गरेको छ। अनि त्यो पनि प्रभुले जिम्मा देख्छ, तैँले त्यसको प्राण चाहिँ नलि, अब तैँले त्यसलाई जे गर्छस् गर भनेको छ। अनि वचनले स्पष्टसँग भनेको छ, शिरदेखि पैतालासम्म अथवा पैतालादेखि शिरसम्म चाहिँ अयुबको शरीरमा के भएछ, पिलो घाउ खटेरा निस्केर चाहिँ ऊ के भन्नु, अब कस्तो, अब एउटा जग्गा खाली नभइकन चाहिँ घाउ खटेराले पिलो निस्केर चाहिँ ऊ कस्तो चाहिँ हुन्छ। अब पिलो, एउटा पिलो कसैलाई पिलो, तपाईँहरूलाई के अरे पिलो निस्केको छ है, निस्केको छ, कस्तो हुन्छ एउटा पिलोले, ऊ हात उठाउँदैछ पछाडि, मलाई पनि निस्केको छ है, पिलो निस्केको छ। म एउटा स्कुल डेजमा हुँदाखेरि भुटान स्कुल पढ्दाखेरि मेरो कम्बरमै बिचमा पिलो निस्केर त्यतिखेर किरा लाउनु पर्ने अनि केरा बान्नु पर्ने है, पेटी, त्यतिखेर झन् बाक्लो किरा अनि पेटी बान्नु पर्ने गरमको टाइममा है। स्कुल सकेर उरुक्कै दुखेर है, घर पुग्दाखेरि त ब्ल्याक भएर दुखेर कस्तो चाहिँ हुन्थ्यो। अब त्यो पीडा मलाई थाहा छ है, कस्तो चाहिँ हुन्छ। त्यो त एउटाको मात्रै हो, तर यहाँ त अयुबको त शरीरै ढाकेर एउटा जग्गा पनि खाली छैन, त्यस्तो घाउ खटेरा उसले लिएर तडपिनु परेको छ है, तडपिनु परेको छ। अनि तर उसको सखा भएर उसको आफ्नै शरीरमा पनि यस्तो हानि रोग आएको छ, यहाँसम्म कि 2 अध्यायमा नपढिरहँ तर त्यहाँनिर लेखेको छ, अयुबको श्रीमतीले भन्छ अब पनि तँ इमान्दारी भइबस्छस् भनेको छ यहाँनिर, अब पनि तँ इन्टिग्रिटी देखाइबस्छस्, अब पनि परमेश्वरलाई इमान्दारी भइबस्छस्, अब त परमेश्वरलाई सराप अन्त मोर भनेर भनेको छ, सिधै भनेको छ यो कुरो, सराप अनि मोर भनेर। यस्तो बुढीको चाहिँ यहाँनिर एउटा कम्प्यानियनको कुरा पनि आउँछ है, कतिको पोजिटिभ नेगेटिभ हुन्छ भने एउटा फ्यामिलीमा एउटा श्रीमान श्रीमतीमा पनि परिस्थिति आउँदाखेरि चाहिँ कतिको सपोर्टिभ हुन्छ, कतिको नेगेटिभ कुराले भरेर चाहिँ ध्वंस पार्ने कि एउटा सजै सहकर्मी भएर। परमेश्वरले स्त्री त के हो भनेको छ, हेल्पर, सहकर्मी हो नि त हैन। तर यहाँनिर अयुबको जीवनमा उत्साह नदिएर, अयुबलाई चाहिँ निरुत्साहित नहु, परमेश्वरले तँलाई साथमा हुनुहुन्छ भन्ने कुरोको उत्साह नदिएर चाहिँ उल्टा के गरेको छ यहाँनिर, नकारात्मक कुरा बोलेर अझै सपोर्टको बदलीमा के भएको छ यहाँनिर, बर्बाद हुने कुरो गरिदिएको छ। एज अ परिवारमा पनि, एज अ कपल, एज अ श्रीमान श्रीमती तपाईँहरूको बातचित कस्तो हुँदैछ, परिस्थितिको बिचमा ढोकाबाजी भएर पूर्व र पश्चिम फर्किनु हुँदैछ कि नकारात्मक कुरोहरू लिएर, या त्यो नकारात्मक परिस्थितिमा दुईजना मिलेर परमेश्वरको चरणमा गएर समाधान गर्दै हुनुहुन्छ। आज यो कुरो पनि हामीले याद गर्न पर्ने कुरो छ प्रियहरू। अनि आज अयुबको जीवनमा उसको सँगै खाने, सँगै सुत्ने, उसको करमबाट बनेको उसको पार्टनरले पनि के भनेको छ, नकारात्मक कुरो गरेर निरुत्साहित परेको छ। तर अयुब हल्लेको छैन, आमेन। तर अयुब हल्लेको छैन, अयुब अन्तैसम्म विश्वासयोग्य भएर बसेको कुरोलाई हामी यहाँनिर पाउन सक्दछौँ। अनि आज अयुबको विश्वासयोग्यता यस कारणले गर्दा आज परिस्थितिको बिचमा प्रियहरू आज हामी विश्वासयोग्य हुनुपर्छ। अनि भन्न खोजेको चाहिँ यस्तो आपतकालीन परिस्थिति आउँदाखेरि चाहिँ तपाईँहरू अब रुनु हुँदैन, रिसाउनु हुँदैन भने यो मान्छेको स्वभाव हो। हाम्रो यस्तो परिस्थिति आउँछ, हामीलाई के गरौँ कसो गरौँ झिजो लागेर रुएर हामी हाम्रो चित्कारकोलाई पोखाउँ भएर हामी कतिचोटि रिसाइरहेको छ, त्यो जायज छ, इट्स ओके, द्याट्स नर्मल, त्यो नर्मल हो। तरै पनि त्यस्तो हुँदै गर्दाखेरि पनि तपाईँ विश्वासयोग्य बन्नुहोस्, आमेन। तपाईँ फेथफुल रहनुहोस्, विश्वासयोग्य बन्नुहोस्, रुएर पछि सट्ने होइन। तर मेरो परमेश्वर चाहिँ के गर्नुहुन्छ, माई रिडिमर लिभ्स, आमेन। मेरो उद्धारकर्ता चाहिँ जीवित हुनुहुन्छ, उहाँले मलाई यो परिस्थितिमा राखिरहनुहुन्न, उहाँले मलाई निकाल्नुहुन्छ भन्ने कुरो चाहिँ हामी थाहा गर्न सक्दछौँ। यहाँ मैले थुप्रो रेफरेन्स ल्याएको छु, म अन्तमा तपाईँलाई दिनेछु, हामी पढ्न सक्छौँ। सबै तिमीले त्यो आनन्दलाई काउन्ट अल द जोय भनेको छ यहाँनिर है, याकुब 1:2 को वचनहरूलाई तपाईँले लेख्न सक्नुहुन्छ। अनि पत्रुस 2:9 पनि तपाईँले पढ्न सक्छ। दोस्रो पत्रुस, यसरी भक्तहरूलाई परीक्षाबाट बचाउन र अभक्तहरूलाई इन्साफको दिनसम्म सजाय राख्न प्रभु जान्नुहुन्छ। भक्तहरूलाई बचाउनको लागि परमेश्वर हुनुहुन्छ, अनि अनवर्दीहरूलाई चाहिँ इन्साफ दिलाउन पनि
उहाँ हुनुहुन्छ भनेर भनेको छ। अनि त्यसको अलि 8 मा पनि पढ्नु भयो भनेदेखिलाई परमेश्वरको जनलाई समस्या त आउँछ तर परमेश्वरले चाहिँ त्यो इन्साफबाट निकाल्नुहुन्छ भनेर भनेको छ। याकुब 1:2 पाउनु भयो कसैले? हे मेरा भाइ हो, तिमीहरू अनेक किसिमको परीक्षामा पर्दा पुरा आनन्द सम्झ। हे मेरा भाइ हो, तिमीहरू अनेक किसिमको परीक्षामा पर्दाखेरि चाहिँ मेरो आनन्दलाई सम्झ। काउन्ट इट अल द जय। हालेलुया। किनभने त्यो समय त्यतिको त्यो समय अब सधैँभरि रहिरहन्छ भन्ने कुरो छैन। तर परमेश्वरले है हामीले जब यशाया 51:11 मा पढ्नु भयो भनेदेखिलाई भजन सङ्ग्रह 30:11 पढ्नु भयो भने He will turn our mourning into dancing भन्ने वचन हामी पाउँछौँ। उहाँले हाम्रो शोक र सुस्केरालाई नाचमा परिवर्तन गरिदिनुहुन्छ भनेको छ। अनि यदि त्यहाँनिर अँध्यारो छ भने उज्यालो प्रकाश निश्चय नै हुन्छ। आमेन। यो कुरा हामी नबिर्सौँ। यसकारणले गर्दा भएको अहिलेको परिस्थितिलाई लिएर गरेर डिप्रेसनमा बसिरहने होइन। प्रभुको दास दासिनी प्रभुलाई पायो भने चाहिँ कस्तो समस्या बितिरहेको छ हाँस्दै हिँड्नु भनेको होइन। विश्वासिएको रुनुहोस्, तपाईँ प्रभुसँग गिरगिराउँछौँ, हामीलाई दुःख लाग्छ, हामी त्यो समस्यामा झेलेर गइरहेको हुन्छौँ। तर विश्वास योग्य हुनुहोस् अनि परमेश्वरले गर्नुभएको काम र आनन्दको कुरोलाई गन्ती गर्न थाल्नुहोस्। त्यो परिस्थितिमा दबेर नबस्नुहोस् अनि परमेश्वरको आनन्दलाई गन्ती गर्दै रमाहाट गर्नुहोस्। हालेलुया, हालेलुया। किनभने परमेश्वरको वचनले भन्दछ तिमीहरूको शोक र सुस्केरालाई आज भजन 30:11 म नाचमा परिणत गर्नेछु। अनि तिमीहरूको दुःख चाहिँ सधैँभरि रहिरहने छैन, त्यसलाई म आनन्दमा परिणत गर्नेछु भनेर प्रभुको वचनले भन्दछ। अनि आज अयुबले विश्वास योग्य भएर उसले परिस्थितिको बिचमा रहेको छ। अनि आज हामीले अचम्म मान्न पर्ने अचम्मको कुरो यहाँ के छ भन्दाखेरि आज ऊ धनवान सबै कुरोले सम्पन्न भएर पनि ऊ विश्वास योग्य भएको छ। तर आज हामी कतिचोटि विश्वासीको जीवनमा उल्टा हुन्छ है। जब हामीलाई परमेश्वरले दिँदै लानुहुन्छ, हाम्रो अवस्थालाई प्रभुले देख्न सक्नुहुन्न, उहाँले हामीलाई थप पनि आशिष दिँदै हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा, सेवकाईमा सबै कुरोमा उन्नति, वृद्धि, परिवर्तन है, भौतिक कुरा लिएर, आत्मिक कुरादेखि लिएर, पैसा रुपियाँदेखि लिएर, स्वास्थ्यदेखि लिएर प्रभुले हामीलाई मल्टिप्लाई गर्दै हरेक क्षेत्रबाट आशिष दिँदै लानुहुन्छ। हामी त्यतिखेर विश्वासयोग्य हुनुको सट्टामा त त्यहाँदेखिको त हाम्रो त काम के हुँदै जान्छ? उल्टा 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 हुँदै जान्छ। अनि दुःखको घडीमा फेथफुल सर्भेन्ट हुने जब सम्पन्न हुँदाखेरि त त्यो फेथफुलनेस हराएर जान्छ। यो दिनको सेवकाईहरूमा धेरै धेरै अर्गनाइजेसनहरू छ, सम्प्रदायहरू, धेरै सेवकाईहरू छ है। परमेश्वरले जुटाउनुहुन्छ। परमेश्वरले हेर्दा हेर्दै त्यो सेवकाईको प्रपर्टीहरू बढेर जान्छ। त्यो सेवकाईमा कतिवटा कुरोमा सम्पन्न हुँदै जान्छ। तर आज त्यो लिडरसिपमा त्यो सेवकाई गर्ने प्रभुको दास भन्ने जीवनमा चाहिँ हामी के हुँदै जान्छौँ? डाउनफल हुँदै गएको देख्न थाल्छौँ। इमानदारी हराउँदै जान्छ। भइरहेको छ, यो प्र्याक्टिकल कुरो म गर्दैछु। अनि यो चाहिँ मैले अरू होइन, आज म पनि सेवकाईमा छु। यो वचनले मलाई पनि भन्दैछ, तपाईँलाई भन्दैछ। आज हाम्रो इमानदारी चाहिँ हामीले गुमाउनु हुँदैन। जो परमेश्वरमा इमानदारी विश्वास रहन्छ परमेश्वरले आदर गर्नुहुन्छ। अनि आज अयुब चाहिँ परिस्थितिको बिचमा पनि ऊ इमानदारी रह्यो। ऊ परिस्थितिको बिचमा पनि होइन, ऊ आशिषले सम्पन्न हुँदाखेरि पनि के भएको छ? ऊ विश्वासयोग्य बनेको छ। हालेलुया। तर आजको दिनहरूमा विश्वास योग्य भन्ने कुरो गर्दाखेरि आजको दिनका सेवकाई गर्ने, आजका दिनका मण्डलीहरू, आजका दिनका सोकल विश्वासीहरू चाहिँ आज कतिखेर विश्वास योग्य हुन्छ भन्दाखेरि as long as they are safe, as long as they are out of the risk, as long as they are away from the criticism, as long as they don't have to face the challenges, they will remain faithful. मेरो कुरा बुझ्दै हुनुहुन्छ? विश्वास योग्य कहिले हुन्छ? यी दिनहरूमा जबसम्म परिस्थितिले छुँदैन, जबसम्म तपाईँलाई आलोचना आउँदैन, जबसम्म तपाईँलाई अप्ठ्यारो बाटोमा हिँड्ने परिस्थिति आउँदैन, तबसम्म त प्रभु धन्यवाद विश्वास योग्य। तर सानो कुरा हाम्रो जीवनमा आइपर्छ, हामी अविश्वासी हुन थाल्छौँ। हामीले ट्रस्ट गर्न छोड्छौँ परमेश्वरलाई, हामी भरोसा गर्न छोड्न थाल्छौँ। तर अयुबले चाहिँ इभन गुड टाइम्स ब्याड टाइम्समा पनि के गरेको छ? ऊ फेथफुल बनेको छ। इसाईहरूको जीवन म जहिले पनि पढाउँदा भन्ने गर्छु, गुलाबको फुलको बाटोमा रेड कार्पेट ओछाएर हिँड्ने जीवन पनि प्रभुले दिनुभएको छ।
सेलिब्रिटी जस्तो भएर हिँड्ने जीवन, आशिषमय जीवन प्रभुले दिनुभएको छ। गुलाबको फुल झरेर सजाएको बाटोमा हिँड्ने जीवन पनि परमेश्वरले दिनुभएको छ भने, तर यो नबिर्स्यौँ त्यो गुलाबलाई सुन्दरता दिने चाहिँ काँडा पनि छ। अनि हामी काँडामा भएर पनि जाँदाखेरि पनि प्रभु धन्यवाद, प्रभु म विश्वासयोग्य हुन चाहन्छु, प्रभु म बढ्न चाहन्छु तपाईँमा। अनि परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ, इमान्दारी हामी रहन्छौँ भने उहाँ हाम्रो पक्षमा हुनुहुन्छ अनि हाम्रो लडन त उहाँले नै लड्नुहुन्छ। हालेलुया। परिस्थितिको बिचमा एउटा कोटेसन मैले मजाको कहिले मैले लेखिरहेको रहेछु, मजाको कुरो इङ्ग्लिसमा है, क्यारेक्टर इज नट मेड इन क्राइसिस बट इट विल रिभिल्ड भनेको छ। हाम्रो चरित्र चाहिँ परिस्थितिको समयमा बन्निने होइन रे, तर त्यतिखेर चाहिँ प्रकट हुनपर्छ। हाम्रो चरित्र चाहिँ परिस्थितिको बिचमा बनिने समय होइन, बनिनु होइन, तर हाम्रो चरित्र चाहिँ त्यो परिस्थितिमा हुँदा चाहिँ देखा पर्नु पर्यो। हालेलुया। देखा पर्नु पर्यो। हामी नकारात्मक छौँ कि हामी सकारात्मक छौँ, हामी सराप्नेमा पो छौँ कि प्रभुलाई हामी धन्य प्रभु भन्ने अवस्थामा छौँ, त्यतिखेर चाहिँ हाम्रो चरित्र देखा पर्छ। त्यो क्राइसिसको समयमा, त्यो घटीको समयमा, त्यो मरुभूमिमा हिँड्ने समयमा, आज त्यो काँडामा भएर हिँड्ने समयमा चाहिँ हाम्रो चरित्र देखा पर्नुपर्छ। अनि अयुबको चरित्र देखा परेको छ अनि परमेश्वरले आदर गर्नुभएको छ, धन्य तो फेथफुल सर्भेन्ट। आज हामी यो विश्वासमा बन्न पर्यो, हामी जब सबै कुरोको सम्पन्नता हुन्छ त्यतिखेर होइन प्रियहरू। अब अन्तिम कुरातिर म आउँदैछु, अयुब 1:20 देखि 22सम्म। यहाँनिर हामी पाउँछौँ है, यो सबै परिस्थिति भइसकेको बादमा पनि अयुबले 20ले भन्दछ, अयुब and then Job arose, tore his robe and shaved his head, and he fell to the ground, not to cry, not to grumble, but to worship and to say, म आमाको गर्भबाट नाङ्गै आएँ, म नाङ्गै जानुपर्छ, परमेश्वरले दिनुभएको, अब परमेश्वरले नै लानुभयो। कत्रो ठुलो मुटु है, म त यो पढ्दै छक्कै पर्छु, यो कस्तो खालके मान्छे हो भनेर है। कत्रो मुटु, परमेश्वरमा कत्रो ठुलो इन्टिग्रिटी, कत्रो ठुलो भरोसा यो मान्छेको। यस्तो लाचार अवस्थामा हुँदाखेरि पनि अयुबले भन्दैछ है, जब शोक र सुस्केर आउँछ पुरानो समयमा, उनीहरूले खरानी घसेर आफ्नो वस्त्रलाई च्यातेर उनीहरूले बिलाप गरेर शोक गर्दै हाई हाई गर्दै परमेश्वरसँग बिलाप गर्ने, उहाँर माग्ने काम गर्दथ्यो। अयुबले यो कुरो गरेको छ, तर भन्दैछ ऊ घोप्टो परेर के गर्यो अरे, परमेश्वरलाई दण्डवत गर्यो। हालेलुया। एन्ड वर्शिप द लर्ड। अनि भन्न थाल्यो, म आमाको गर्भबाट नाङ्गै आएँ, म नाङ्गै जान्छु, परमेश्वरले दिनुभएको यो सबै अब परमेश्वरले नै लानुभयो। कति पोजिटिभ एटिट्युड। के आज हामी त्यस्तो भन्नु सक्ने अवस्थामा हुन्छौँ? आज धेरै हाम्रो दिदीबहिनी कतिचोटि गुनासो भइहाल्छ, यहाँ त हामी ठुल्ठुलो कुरा छाड्छौँ, यहाँबाट ठुल्ठुलो कुरा जान्छौँ, तर मैले धेरै आमा दिदीबहिनीहरूलाई देखेको छु मैले है। तर सानो परिस्थिति आउँदाखेरि प्रार्थना गर्नु पनि हो के लाग्यो, प्रभुले प्रार्थना पनि सुन्दैन, कोही त यत्रो दिन गरिसके प्रार्थना भनेको छ कि छैन तपाईँहरूले? भन्नुहोस् त। भनेको छु मैले त कतिचोटि, मैले पनि भनेको छु, खै यत्रो गरेँ त खै भन्ने कुरो। तर यहाँनिर कस्तो पोजिटिभ उसको रेस्पोन्स। अनि प्रियहरू, हाम्रो परिस्थितिको समाधान हुनका लागि हो भने हाम्रो स्वीकारमा पनि शक्ति छ। अनि हाम्रो रेस्पोन्स परिस्थितिको बिचमा हाम्रो प्रतिउत्तर, हाम्रो रेस्पोन्स कस्तो छ? अयुबले त्यसको नकारात्मक गर्न सक्थ्यो, तर यो सबै परिस्थिति भएर पनि अयुबको रेस्पोन्स के छ भन्दाखेरि परिस्थितिमा उसको एप्रोप्रिएट, त्यो परिस्थितिमा हाम्रो वचन, हाम्रो बोलाइ चाहिँ एप्रोप्रिएट हुनपर्छ। त्यो परिस्थितिमा फिट हुने वचन हामीले बोल्नपर्छ। एमेन। हाम्रो शब्द र हाम्रो स्वीकार र हाम्रो एक्सन, हाम्रो गराइ चाहिँ फिट हुने हुनपर्छ। किनभने परमेश्वरको वचनले चाहिँ हामीलाई के गरेको छ? साहस, ढाडस, जित्ने, विजयभन्दा महान हामीलाई बनाउनु भएको छ। त्यो अधिकार दिनुभएको छ भने, त्यो अधिकारमा उभिसकेको छ भने, त्यो अधिकार पाएको व्यक्ति जस्तो चाहिँ हामी धाकको साथमा हामीले बोल्न पर्यो त्यो परिस्थितिमा। एमेन। बोल्न पर्यो। अनि अयुबको यस्तो के भन्छ रेस्पोन्स छ, उसले परिस्थितिको बिचमा हामीले कस्तो रेस्पोन्स गर्छौँ, त्यसको प्रतिउत्तर हामी कस्तो दिन्छौँ। तर अयुबले यहाँ के गरेको छ? सबै कुरो सखा भयो, नष्ट, तर केही छैन, तरै पनि ऊ घोप्टो परेर परमेश्वरको आराधना गर्यो भनेको छ। आराधना गर्यो अनि परमेश्वरलाई नै के भनेको छ? ब्लेसेड बी द नेम अफ द लर्ड। परमेश्वरको नाम धन्यको होस्। हालेलुया।
परमेश्वरको नाउँ धन्यको होस् भनेर यहाँनिर भनेको छ। इङ्ग्लिसमा भन्दछ, डु नट डिस्क्राइब द सिचुएसन बट डिस्पाइज द सिचुएसन इन द टाइम अफ ट्रायल्स एन्ड ट्रबल्स। र परिस्थितिको हामी बेसी कुरा गरेर प्रशंसा नगरौँ, तर त्यसलाई हामी हटाउँ यीशुमा भएर, त्यसको हामी विरोध गरौँ, त्यसलाई हामी नकारौँ, त्यसलाई हामी इन्कार गरौँ। हालेलुया, हालेलुया। तपाईँको परिस्थिति अहिले रातौरात सुध्रिने अवस्थाको छैन होला प्रियहरू यति बेला, तर अयुबको जीवनबाट हामीले धेरै कुरो सिकेको छौँ। सङ्कष्टकालको बिचमा पनि अयुबले आफ्नो इमान्दारी गुमाएको छैन। ऊ विश्वासयोग्य बनेर प्रभुको मुहारलाई हेरेको छ। अनि जब तपाईँले अयुबको अन्तिम खण्डहरूलाई पढ्नुहुन्छ नि, परमेश्वरले भनेको छ यति धेरै आशिष अयुबले पाएको छ, भनेको छ उसको पहिलोको छोराछोरी त मरेर गयो, परमेश्वरले फेरि अयुबलाई त्यही 7 जना छोरा र छोरी दिएको छ। अनि भनेको छ संसारमा हुने भन्दा सबैभन्दा सुन्दर सुन्दरी नानीहरू चाहिँ अयुबको थियो भनेर वचनले भनेको छ। यस्तो आशिष प्रभुले दिएको छ भनेर वचनले भनेको छ। आउनुहोस् हामी एकैछिन खडा हौँ।